però una अर्थशास्त्री योजना मेधर बैंकर डॉक्टर्स इंजीनियर्स वकील प्राध्यापक लेखक कलाकार पत्रकार सब क्षेत्र उपस्थित भैया हमी प्रतिनिधिमूलक ढंग आपका विचार राखीदि म सब में आग्रह करदु रो प्रारंभ का लगी म डॉक्टर जगदेश चंद्र पोखरेलजी का आग्रह करदु प्रारंभ नेपाली कङ्ग्रेस केन्द्रीय प्रचार परिचालन समितिका सदस्य सबै आदरणीय विके साथीहरू, मैले भन्नुपर्ने वास्तवमा खासै विशेष छलफलको सन्दर्भमा हामी आज यहाँ उपस्थित भएका छौँ। अघि ओपनिङ स्टेटमेन्टमै समितिजीले कुरा राख्नुभयो, म त्यसमा दुईवटा कुरा मात्रै थप्न चाहे मैले। एउटा चाहिँ यसो विचार गर्दै जाँदा हामी चाहिँ राजनीतिक विकासको क्रममा 2036 सालको बिन्दुमा आइपुगिएछ जस्तो लाग्छ। त्यति बेला राजाले जनमत सङ्ग्रहको लागि घोषणा गर्दा सुधारिएको पञ्चायती व्यवस्था लिन्छौँ कि बहुदलीय व्यवस्था लिन्छौँ बहुरोजो भनेर हामीले जुन चुनौती दिएका थिए, जसलाई बाबामानवी गोइरालाको नेतृत्वमा हामीले त्यसलाई रिजल्टलाई स्वीकार गऱ्यौँ। अहिले कता कता फेरि यत्रो वर्षपछि हामी त्यही बिन्दुमा पुगिएको जस्तो छ कि चाहिँ कम्युनिस्टहरूको गठबन्धनले हामीले त गठबन्धन गऱ्यौँ, हामी चाहिँ शासन चाहिँ लामै समय गर्नको लागि तयारीका साथ आएका छौँ, त्यस हुनाले सुधारिएको सोकल सुधारिएको कम्युनिस्ट सिस्टम चुज गर्नुहुन्छ कि लोकतन्त्रवादीले चुज गर्नुहुन्छ चोइस तपाईँको भनेर हामीलाई फेरि एकपल्ट चुनौती दिएको जस्तो छ। त्यस हुनाले त्यति बेलाको हामीले अनुभवहरू हेऱ्यौँ भने धेरै हामी रिफ्लेक्ट गर्न पनि सक्छौँ। राजनीतिक विश्लेषक हुन्छ, प्रोफेसर हुन्छ, मैले त्यसमा धेरै रूपमा गएँ। तर डेमोक्रेट्सहरूको साइडबाट हेर्दाखेरि एउटा कुरा निश्चित के देखियो भने यो पोलराइजेसन हामीले ल्याएको होइन, यो पोलराइजेसन ध्रुवीकरण हामीले ल्याएको होइन, कम्युनिस्टहरूको गठबन्धनबाट र उहाँहरूको जुन प्रकारको महत्वाकाङ्क्षा हो संविधान समेत परिवर्तन गर्ने र एक प्रकारले शासन व्यवस्थित परिवर्तन गर्ने र अहिले लेटली आएर त उहाँहरूको अहम यति भइसक्यो हामी 50 वर्ष शासन गर्छौँ सुरु गरिदिन थाल्छौँ। यो चिजले सबैलाई उहाँहरूलाई भन्नुहुन्छ तपाईँहरू नतर्सिनुहोस्, हामी आए पनि हामी तर्स्यौँ नतर्स्यौँ नेपाली जनता तर्सिसके, नेपाली कङ्ग्रेस यसमा नै तर्सिँदैन कि 70 वर्ष यस्तैलाई लडाइँ गर्दै आयो भने फेरि तर्सिन त पुरै भयो, तर जनता आम जनता तर्सिने स्थितिका बुद्धिजीवीहरू र अलिकति स्वतन्त्र डेमोक्रेटिक सिस्टममा विश्वास गर्नेहरू तर्सिने अवस्था उहाँहरूले सिर्जना गरिदिनु भयो। र अहिले कानुन हिसाबबाट कुरा गर्दा अर्को जो हामी डेमोक्रेसीमा विश्लेषण गर्न भन्छौँ, ग्रे एरियामा डेमोक्रेसी फर्स्ट आउने, ब्ल्याक एन्ड व्हाइटमा डेमोक्रेसी फर्स्ट आउने, स्वयं के भन्छ श्यामको बिचमा जब एकदम क्लियर गरिदिनुहुन्छ त्यति बेला डेमोक्रेसी फर्स्ट आउने गाह्रो हुन्छ। तिमी यता छौ कि उता छौ, यो त जेसस क्राइस्टले भने जस्तै हो कि तिमी मसित छौ कि मसित छैन, यहाँ बिचको बाटो छैन। अब भनेपछि हामीलाई एकदमै अप्ठ्यारो स्थितिमा वास्तवमा डेमोक्रेटहरूलाई परेको छ। पार्टीकै हिसाबबाट पार्टीकै कार्यकर्ता हो कि होइन अर्कै कुरा हो, तर डेमोक्रेसीमा विश्वास गर्नेहरूको लागि ठुलो चुनौती चाहिँ यहाँनिर आएको देखिन्छ। त्यसले गर्दा अब यो सामान्यको ग्रे एरिया र श्याम श्रेष्ठको चाहिँ डिभिजन भएको छ, यो परिस्थितिबाट अन्तिममा गएर फेरि हामीले यदि अहिले उहाँहरूले जित्नुभयो भने उहाँहरू भने जस्तै यदि रिजल्ट आए उहाँहरू भनिराख्नुपर्छ र हामी यो गर्छौँ भनेर पनि भनिराख्नु, भोलि हामी धेरै भन्ने ठाउँ रहँदैन, उहाँहरू कस्तै भयो हामी त भनेकै थियौँ संविधान पनि चेन्ज गर्छौँ हामीले यो पनि चेन्ज गर्थ्यौँ सकेनौँ त हामी के गर्ने चाहिँ बिग चुनौतीको रूपमा चाहिँ आएको छ। त्यस कारण व्यक्तिको जुन हुन्छ कि हुँदैन कहिले जित्छ जित्दैन भन्दा पनि डेमोक्रेसीले जित्नुपर्ने स्थिति सेयर गर्न र मलाई लागेको यहाँसँग सेयर गरौँ त्यो के हो भने कि चाहिँ पञ्चायती व्यवस्था करिब करिब मकाएको अवस्थामा रेफरेन्डम भयो,
पञ्चायत व्यवस्था करिब करिब मकाइसकेको थियो, आम अन्तर विरोधले गर्दा हामीले धन्दै लड्छौँ भन्ने स्थितिमा रेफरेन्डम भएको हो। त्यो रेफरेन्डमबाट 5% डिफ्रेन्सले राजाले जितेपछि, निर्दलीय व्यवस्थाले जितेपछि सोपल चाहिँ सुधारिएको हटेर उहाँहरूले पनि शुद्ध पञ्चायत अथवा कडा मान्छे पञ्चायत भन्ने हुन्छ त्यो रूपमा भयो। भनेपछि त्यसको ठिक फरक उसमा चाहिँ अहिले हामी कुन अवस्थामा छौँ भने एक प्रकारको सङ्गठित राजनीतिक हिसाबबाट, सैद्धान्तिक हिसाबबाट बडो ट्रेन्ड कार्यकर्ता, व्यवस्थापन राम्रो भएको कम्युनिस्ट पार्टीहरूको बलको अगाडि हामी चाहिँ उठ्नुपर्ने स्थिति छ। एउटा शक्ति एकदमै बलियो भएर आइराखेको प्रदेशमा हामीले चाहिँ काम गर्नुपर्ने छ। राजाको लड्न लायकको अवस्था होइन, त्यसलाई यो चुनौती हामी सबैको लागि हो भन्ने लागेको मलाई लाग्छ। हामीले त्यही अब आफ्नो कुराहरू राख्ने र सकेका कुराहरू मेरो छोरीले छोरी भने भतिजीले के भन्ने मलाई भने हामी अब तेस्रो जेनेरेसन काङ्ग्रेस भइसक्यो चौथोको त्यो के भने हेर्नुहोस् म त अब यो मन परेन त्यो मन परेन उहाँले व्यक्तिको नाम लिने र के भन्ने भन्दाखेरि म त अहिले निस्केको जुन यङ केटीहरूको जुन छ है म त त्यता हाल्ने हो यो तिमी के भन्दै गर्दैछौ भन्दै जाँदा लास्टमा चाहिँ एकदम उनीहरू मलाई के भने मैले चाहिँ त यङ मेरो साथीहरूको प्रेसरै खप्न सकिनँ त्यसले गर्दा म चाहिँ यतातिर भएँ अवस्था यसको रहेछ। खास गरेर हाम्रो यङ्गर जेनेरेसन जसले डेमोक्रेसीलाई डेमोक्रेसीबाट फाइदा लियो त्यसैबाट एजुकेटेड भयो हामीले उनीहरूलाई पढायौँ मध्यमवर्गीय भयो अमेरिका देखेँ बेलायत देखेँ र सबै चिजको उपभोग गरिसकेपछि उनीहरू के भ्रममा पुगे अब भन्दा यो चिज त आफै आउँदो रहेछ बाउजू बाउले के गरे त्यसमा यो स्वतन्त्र भुइँ गर्दा खासै केही रहेछ मैले जे गरे पनि गरिरहेको छ भन्ने भ्रममा हामी त्यति पनि हुन थाल्यौँ। त्यहाँ सायद यो एउटा एजुकेसन हामीले घरैभित्रबाट पनि सुरु गर्नुपर्ने कि भन्ने यस्ता यस्ता एकदम मेसेजहरू मैले खालि आफ्नो स्टेटमेन्टको रूपमा यो राखेँ। यहाँहरूलाई आमन्त्रण गर्यो आउनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। बाँकी हामी छौँ।